Hello everyone, you are welcome in the part 4 in this YouTube channel Rocking Dada. आज चाहिँ मैले मेसिन लेसनको दोस्रो क्लास यानी कि सेकेन्ड क्लासमा मैले विभिन्न प्रकारका न्यूमेरिकल प्रब्लम्सहरुलाई नै लिएर उपस्थित भएको छु. Here I am going to continue from number 6. From number 1 to 5 you can see my part 3 यानी कि फर्स्ट part of the simple machine. Simple machine को फर्स्ट part हेर्न सक्नुहुनेछ. क्वेशन नम्बर 6 बाट म यहाँ कन्टिन्यू गर्न चाहन्छु. क्वेशन नम्बर 6 मा पनि त्यस्तै नै खालको हामीले फर्स्ट पार्टमा जसरी गरेका छौं न्यूमेरिकल नियरली त्यस्तै खालको न्यूमेरिकल प्रब्लम्सहरु यहाँ रहेका छन्. Here question number 6, first read the question properly. Four pulley system is shown in the diagram. If its efficiency is 80%, calculate by using the formula. The effort applied to lift the load. We have to find the effort here. Question number 1 effort final गर्नेछ. Output work when the load is lifted up to 6 meter. Load distance 6 meter दिएको छ. Output work final गर्ने. Input work mechanical advantage. First of all, you have to see this diagram. यो diagram दिएको छ. 4 pulley system, there are 4 pulley. 1 2 3 4 count गर्दा नि हुन्छ यहाँबाट. 1 2 3 4 4 thread नै छन्. Number of pulleys, there are 4 pulleys. And efficiency 80%. Efficiency given छ यसको चाहिँ. Efficiency 80%. त्यसपछि हामीले यति क्याल्कुलेट गर्नुपर्छ. First solution मा given that load L is equal to 1800 Newton. यो 1800 Newton दिएको छ. यहाँ न्यूटन छुटेछ, यहाँ न्यूटन हुन्छ. So load L is equal to 1800. Number of pulleys is equal to 4. Number of pulleys means that is velocity ratio. Number of pulleys भनेको velocity ratio. यो त अलरेडी हामीले क्लासमा पढेर नै बुझेको हुनु पर्यो. Efficiency eta is equal to 80%. यहाँ क्वेशन मै गिवन छ. Efficiency eta 80 is given value. Load, number of pulleys, efficiency. Now we can calculate. यस 80 भ्यालु थाहा भएर हामीले के निकाल्न सक्छौं भने we can calculate the mechanical advantage because efficiency is given, velocity ratio is also given, and from this formula we can calculate the mechanical advantage. Now put the value. 80 भनेको efficiency यहाँ given छ. Mechanical advantage जस्ताको जस्तै velocity ratio भनेको हो हुन्छ. यो number of pulleys भनेको velocity ratio. पुल्ली मा velocity ratio भनेको number of pulley हो. Velocity ratio means that number of pulleys in a pulley. पुल्ली मा velocity ratio भन्नु नि number of pulleys. त्यसैले mechanical velocity ratio 4 पुट गर्यौ 100 भइहाल्यो. पर्सेन्टेज क्यान्सल नलेख्दा हुन्छ र यो क्रस मल्टिप्लाई गर्ने. मेकानिकल एडभान्टेज मल्टिप्लाई 100 भयो अनि 80 मल्टिप्लाई 4 गर्दा 320 र मेकानिकल एडभान्टेज मल्टिप्लाई हुँदा 100 ले डिवाइड गर्छ. 320 डिवाइड बाइ 100 गर्दा 3.2 मेकानिकल एडभान्टेज इज 3.2. ओके. क्वेशन नम्बर 1 मा हामीले अब फाइनल यो त हामीले अलरेडी चाहिने भएर अलरेडी क्याल्कुलेट गर्यौ. तर हामीले क्वेशन नम्बर 1 मा इफोर्ट एप्लाई टु लिफ्ट द लोड. अब इफोर्ट क्याल्कुलेट गर्न सक्छौं. मेकानिकल एडभान्टेज इफोर्ट इज इक्वल टु व्हाट फर्मुला हामी मेकानिकल एडभान्टेज युज गर्छौं. मेकानिकल एडभान्टेज इज इक्वल टु लोड बाइ इफोर्ट. मेकानिकल एडभान्टेज 3.2 अलरेडी क्याल्कुलेट भइसकेको छ. यहाँ भ्यालु यही भ्यालु पुट गरेको. लोड भनेको 1800, इफोर्ट फाइन्ड आउट गर्ने छ. इफोर्ट हामीले अब यहाँबाट फाइन्ड गर्छौं. अब यो कसरी क्याल्कुलेट गर्न सक्छ? यसलाई क्रस मल्टिप्लाई गरेर गर्दा नि हुन्छ. डाइरेक्ट इफोर्ट यहाँ गएपछि 3.2 ले यहाँ गएको छ. डिवाइड गर्दाखेरि इफोर्ट कति आछ? इफोर्ट इज इक्वल टु 562.5. हामी इफोर्टलाई पोइन्टमा भरिसक्नु नलेख्ने त्यसैले एप्रोक्सिमेटली यसलाई राउन्ड अप गर्दा 360 न्यूटन answer. Therefore the effort is 360 meters. And the second question, output work when the load is lifted up to 6 meter. Here load distance 6 meter दिएको छ. output work थाल्ने भनेको output work is denoted by WO and its formula is load multiply load distance. Load distance is 6 meter यही गिवन छ. हामी 6 meter पुट गर्छौं. load distance इक्वल 6 meter र लोड भनेको 1800 अलरेडी गिवन भ्यालु हामी पुट गर्यौं. यहाँ लोड डिस्टेन्स 1800 यही भ्यालु पुट गरेको. डाइरेक्ट क्याल्कुलेट गर्दा यो कति आयो? 10800 joule is a required output. Output work is also calculated. Okay. Question number 3, input work. Input work को फर्मुला युज गर्नु. फर्स्ट मा इनपुट वर्क को इफोर्ट डिस्टेन्स इज नट हियर. यहाँ कुनै पनि भ्यालु इफोर्ट डिस्टेन्स छैन. त्यसैले हामीलाई के थाहा छ भने भेलोसिटी रेशियो थाहा छ, लोड डिस्टेन्स थाहा छ भने हामी के फाइन्ड आउट गर्छौं? इफोर्ट डिस्टेन्स फाइन्ड आउट गर्ने फर्स्ट मा. अन्त भेलोसिटी रेशियो को अलरेडी हामीले क्याल्कुलेट नम्बर अफ पुलिज हो त्यो मैले भनिसके. नम्बर अफ पुलिज भनेको भेलोसिटी रेशियो हो भनेर यही भ्यालु गिवन दिएको. यही भ्यालु हामी पुट गर्यौं र इफोर्ट डिस्टेन्स
फाइन्ड आउट गर्दा यहाँबाट लोड डिस्टेन्स भनेको 6 अलरेडी 6 गिभन छ, यो भ्यालु पुट गर्ने। लोड डिस्टेन्स 6 गर्दा क्रस मल्टिप्लाई गर्दाखेरि इपोर्ट डिस्टेन्स इक्वल टु 24 मिटर। इपोर्ट डिस्टेन्स कति हुन्छ 24 मिटर हुन्छ। त्यस पछाडि देन अब हामी के क्याल्कुलेट गर्न सक्छौं, इनपुट वर्क इज डिनोटेड बाइ WI इपोर्ट मल्टिप्लाई इपोर्ट डिस्टेन्स। इपोर्ट भनेको 560 त अलरेडी क्याल्कुलेट गरेको भ्यालु अगाडिको पेजमा हामीले क्याल्कुलेट गरेछौं र 24 भनेको इपोर्ट डिस्टेन्स आयो र यो मल्टिप्लाई गर्दा कति आयो 13512 जूल इज अ रिक्वायर्ड इनपुट वर्क। ओके, क्वेशन नम्बर 4 मेकानिकल एडभान्टेज अफ द मेकानिकल एडभान्टेज। इट इज भेरी इजी किनकि यसको फर्मुला युज गर्दा हामीले आइहाल्छ लोड बाइ इपोर्ट भनेको लोड भनेको 1800 इपोर्ट भनेको 560 3.2 इज अ मेकानिकल एडभान्टेज। देयरफोर द क्वेशन नम्बर 6 इज अलिकति सजिलो छ, हामीले फर्स्ट पार्टमा पनि यस्ता खालको न्युमेरिकलहरु गरिसकेका छौं। नाउ लुक एट द क्वेशन नम्बर 7. I have to solve the question number 7 also. First, you have to understand the question properly. Read the question. What force is required? What force means we have to find the effort. Force and effort is same. Don't confuse here. Force or effort are same thing. So, what effort is required to balance the wheel and wheelbarrow? What was required to balance the wheelbarrow? Balance the wheelbarrow shown in the diagram. shown in the figure. Calculate by using the formula. अब हामीले निकाल्नु पर्ने चाहिँ इफोर्ट फाइन्ड आउट। व्हाट फोर्स इज रिक्वायर्ड भनेको चाहिँ इफोर्ट फाइन्ड आउट गर्ने। यहाँ गिवन यही फिगरमै गिवन छ सबै। फिगर tells everything here. Given that first load 600 न्यूटन इज अ लोड। हामी जहिले पनि यहाँनेर इफोर्ट युज हुन्छ, यो इफोर्ट युज हुने ठाउँ हो भने चाहिँ यो लोड हो। फलक्रम यहाँ छ, यो फलक्रमको पोइन्ट हो भनेपछि लोड एल इज इक्वल टु 600। लोड डिस्टेन्स भनेको यो लोडदेखि फलक्रमसम्मको डिस्टेन्सलाई लोड डिस्टेन्स र लोडदेखि यो फलक्रमदेखि इफोर्ट यहाँ छ इफोर्टसम्मको डिस्टेन्स चाहिँ इफोर्ट डिस्टेन्स हुन्छ। यहाँनेर अलिकति ट्विस्ट खालको अलिकति ट्रिक छ। यहाँ के लजिक लगाउनु पर्छ भने इफोर्ट डिस्टेन्स 60 cm मात्रै, धेरैले कन्फ्युज भएर 60 cm मात्रै लेख्छ, तर त्यो हुँदैन भनेको। इफोर्ट डिस्टेन्स भनेको द डिस्टेन्स फ्रम फलक्रम टु इफोर्ट। यहाँ मैले रिजन पनि दिएको छु, डिस्टेन्स छुटेको यहाँ लेख्न, द डिस्टेन्स फ्रम फलक्रम टु इफोर्ट। फलक्रमदेखि इफोर्टसम्म इफोर्ट लाग्ने प्लेससम्मको डिस्टेन्स भनेको इफोर्ट डिस्टेन्स भनेको 20 + 60 हुन्छ। त्यसैले 80 cm चाहिँ के भयो इफोर्ट डिस्टेन्स। यसलाई कन्भर्ट गरेर मिटरमा कन्भर्ट गरेर चाहिँ दुईटै भ्यालु र इफोर्ट इज इक्वल टु हामीले वाट फोर्स इज रिक्वायर्ड भनेको क्वेशनले यहाँ भनेको छ भनेको दैट इज इफोर्ट इज इक्वल टु वाट। फर्मुला हामीले यो ब्यालेन्स गर्नका लागि टु ब्यालेन्स दिस व्हील ब्यारो ब्यालेन्स गर्नका लागि वी हैव टु नो दिस फर्मुला। यो जानेकै हुनुपर्छ हामीले। इफोर्ट मल्टिप्लाई इफोर्ट डिस्टेन्स इज इक्वल टु लोड मल्टिप्लाई लोड डिस्टेन्स भनेपछि इफोर्ट हामी फाइन्ड आउट गर्ने हो। इफोर्ट डिस्टेन्स 0.8 यहाँ गिभन छ, लोड 600, लोड डिस्टेन्स 0.2 यही भ्यालु पुट गरेको गर्दाखेरि क्याल्कुलेट गर्दा कति भयो 0.8 ले डिभाइड हुन्छ भनेपछि यो मल्टिप्लाई 120 डिभाइडेड बाइ 0.8 गर्दा 150 न्यूटन इज अ रिक्वायर्ड इफोर्ट टु ब्यालेन्स दिस। ओके, द कन्क्लुजन सो नेसेसरी कन्क्लुजन पनि लेख्नुपर्छ। यो अलिकति फरक खालको न्युमेरिकल थियो। आई थिंक यू अंडरस्टूड इट प्रॉपर्ली। बोर्डमा राम्रोसँग बुझ्यो होला। नेक्स्ट क्वेशन, क्वेशन नंबर 8। द फिगर shows a simple machine. यो सिम्पल मेसिन को फिगर। इट इज अ टाइप अफ सिम्पल मेसिन। यो सिम्पल मेसिन को टाइप हो। फर्स्टमा आइडेन्टिफाई द मेसिन। भेरी इजी, यो जान्नु पर्ने हो, सहजै जसले पनि भन्न सक्छ। हामीले यस्तो खालको क्याल्कुलेटर धेरै फिगरहरु हेरिसकेका छौं। इफ आर मिन्स रेडियस अफ व्हील, यो क्यापिटल यो ठुलो व्हील, यहाँनेर एउटा व्हील छ रेडियस अफ व्हील र आर मिन्स स्मल यसको व्हील, यहाँदेखि यहाँसम्मको व्हील, यो रेडियस यहाँदेखि यहाँसम्मको रेडियस भनेको यो रेडियस अफ व्हील, रेडियस अफ एक्सल। आइडेन्टिफाई द मेसिन भनेपछि द नेम अफ दिस मेसिन इज व्हील एन्ड एक्सल। यो के हो व्हील एन्ड एक्सल हो। एक्सल पनि भन्छ कसैले, व्हील एन्ड एक्सल भन्ने खासमा व्हील एन्ड एक्सल। व्हील एन्ड एक्सल भनेपछि यो दिस द नेम अफ दिस फिगर इज व्हील एन्ड एक्सल। नाउ सो गिवन दैट रेडियस अफ व्हील, व्हील को रेडियस गिवन छ r इज इक्वल टु यति, रेडियस अफ एक्सल r इज इक्वल टु 5 सेन्टिमिटर। फर्मुला भनेको इन अ व्हील एन्ड एक्सल the velocity, the formula to determine the velocity ratio is effort distance divided by load distance। यहाँ अलिकति मैले डाइरेक्टली लेखेको छु। के हुन्छ भने इफोर्ट डिस्टेन्स भनेको रेडियस अफ व्हील हुन्छ। व्हील एन्ड एक्सलमा इफोर्ट डिस्टेन्स भनेको रेडियस अफ व्हील। यहाँ आर ब्राकेटमा यहाँ आर लेख्न अनि यसमा लेटर आर लेख्न छुटेको डिनोमिनेटरमा। यो इफोर्ट डिस्टेन्स भनेको रेडियस अफ व्हील र लोड डिस्टेन्स भनेको रेडियस अफ एक्सल हुन्छ। आर क्यापिटल आर बाइ स्मल लेटर आर हो यो। भन्दा क्यापिटल आर को भ्यालु 25/5 गर्दा 5 द भेलोसिटी रेशियो अफ द मेसिन इज।
Yes, no any to velocity ratio. This simple calculation. You already simple खालको थियो पढ्ने युज गर्दा आइहाल्ने. नेक्स्ट नम्बर क्वेशन नम्बर यहाँनिर अब क्वेशन नम्बर अर्को क्वेशन नम्बर 9 क्वेशन 8 विद्यार्थी पब्लिकेसन ग्रुपमा आई थियो मैले त्यहाँबाट कपी गरेको भन्नाले यहाँ आई भयो यो 9 नम्बर हो यहाँले कन्फ्युज भइरहेको छ फास्ट गरेको यो नम्बर 9 मा आई मिन्स 9 9 नम्बरमा के छ क्वेशन क्वेशन यो हेर्ने अ लिभर इज सोन इन द डायग्राम 3 वेट छ यहाँ एउटा 60 न्यूटन को अर्को 10 न्यूटन को अर्को 30 न्यूटन को यो ठ्याक्कै सिसा जसरी सस्पेन्डेड भएको छ आर सस्पेन्डेड अनि त्यहाँ सस्पेन्डेड भएर ह्याङ्गिङ भइरहेछ र हामीले क्याल्कुलेट गर्नुपर्छ एन्टी क्लकवाइज मोमेन्ट एन्ड क्यान द लिभर इन द कन्डिसन ब्यालेन्स इन द कन्डिसन व्हाट विल बी द लोकेसन अफ 10 न्यूटन वेट बाइ किपिङ द अदर लोड यो ट्विस्ट खालको क्वेसन इट इज भेरी ट्विस्ट इन दिस लेसन यो क्वेसन यो लेसनको सबैभन्दा ट्विस्ट हो अलिकति मजाले बुझ्नुपर्छ यहाँनिर तीनवटा लोड गिभन छ र एकतिर इफोर्ट युज हुन्छ र अर्कोतिर लोड युज हुन्छ हामीले मोमेन्ट फर्स्टमा यु हेभ टु अन्डरस्ट्यान्ड द मोमेन्ट व्हाट इज मोमेन्ट निकाल्ने फर्मुला जानै गर्नु पर्यो यहाँ फर्स्टमा एन्टी क्लकवाइज र क्लकवाइज मोमेन्ट यो मोमेन्टको फर्मुला भनेको मोमेन्ट इज डिनोटेड बाइ एम एन्ड इट्स फर्मुला इज फोर्स मल्टिप्लाई परपेन्डिकुलर डिस्टेन्स फ्रम द फल्क्रम भनेको एफ मल्टिप्लाई एस हुन्छ एस भनेको परपेन्डिकुलर डिस्टेन्स फ्रम द फल्क्रम मोमेन्टको फर्मुला जहिले पनि एफ मल्टिप्लाई एस तर यहाँनिर चाहिँ कसरी गरेको छु भने यहाँ मोमेन्ट चाहिँ जस्तै एफ इन्टु एल यहाँ त्यस म उतापट्टिको पेजमा देखाउँछु यहाँ कसरी क्याल्कुलेट गर्ने भन्नाले क्लकवाइज मोमेन्ट त्यो एफ मल्टिप्लाई एस भनेको के हो त भन्दा कसरी लेख्ने त यहाँ भन्दा त्यस पछाडि हामी हेर्न सक्छौँ फर्स्टमा क्वेसन पढ्ने एकचोटि फेरि यहाँ तीनवटा लोड सस्पेन्डेड भएको छ 60 न्यूटन 10 न्यूटन र 30 न्यूटन यो फलक्रम हो यो फलक्रमदेखि यो फर्स्ट लोडसम्मको डिस्टेन्स भनेको 40 छ यो फलक्रमदेखि यो सेकेन्डको लोडसम्मको डिस्टेन्स 10 छ र यो फलक्रमदेखि थर्ड लोडसम्मको डिस्टेन्स चाहिँ 30 सेन्टिमिटर र क्याल्कुलेट गर्नु पर्यो क्लकवाइज मोमेन्ट अब यसको फर्मुला युज गर्नु पर्यो एन्टी क्लकवाइज मोमेन्टको मोमेन्टको फर्मुला युज गर्नु पर्यो क्यान द लिभर इन द कन्डिसन अफ ब्यालेन्स इन दिस कन्डिसन लिभर ब्यालेन्स छ ब्यालेन्स हुनाले के हुनु पर्यो क्लकवाइज एन्ड एन्टी क्लकवाइज मोमेन्ट शुड बी इक्वल यदि ब्यालेन्स इफ द लिभर इज ब्यालेन्स यदि लिभर ब्यालेन्स छ भने देयर इज इक्वल अफ क्लकवाइज एन्ड एन्टी क्लकवाइज मोमेन्ट क्लकवाइज एन्ड एन्टी क्लकवाइज मोमेन्ट के हुन्छ इक्वल हुन्छ यदि ब्यालेन्स छ भने यदि क्लकवाइज यो भ्यालु र यो भ्यालु इक्वल आएन भने वी क्यान नट ब्यालेन्स दिस लिभर भन्ने सकियो अब क्वेसन नम्बर 4 मा व्हाट विल बी द लोकेसन अफ द 10 न्यूटन यो 10 न्यूटन वेट बाइ किपिङ द अदर लोड अनचेन्ज यो अरू लोडलाई चाहिँ यहीँ राखेर 10 न्यूटनलाई चाहिँ कहाँ राख्दाखेरि चाहिँ टु ब्यालेन्स द लिभर पक्कै पनि क्यान द ब्यालेन्स भने यो लिभर ब्यालेन्स होइन किनकि यो ब्यालेन्स भए त यो 10 न्यूटनलाई कहाँ राख्दा त्यो ब्यालेन्स हुन्छ भनेर यो क्वेसन हुने नै थिएन यहाँबाट के लजिक लगाउनु पर्यो भने क्यान द ब्यालेन्स भने चाहिँ इट इज नट ब्यालेन्स किनकि यो एन्टी क्लकवाइज पक्कै पनि हामी क्याल्कुलेट गर्दा इक्वल आउँदैन त्यसैले ब्यालेन्स नहुँदा यो 10 न्यूटनलाई चाहिँ कता राख्दाखेरि चाहिँ ब्यालेन्स हुन्छ भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ कति राख्दा चाहिँ यो ब्यालेन्स हुन्छ त्यो डिस्टेन्स फाइन्ड आउट गर्ने अब यसलाई कसरी गर्ने भन्दा फर्स्टमा गिभन लेखौँ गिभनमा फर्स्ट वेट म अघि 60 भनेको थिएँ नि फर्स्ट वेट 60 L1 इक्वल टु 60 सेकेन्ड वेटलाई E1 ले लिड गरौँ यहाँ एकतिर लोडको काम हुन्छ अर्कोतिर इफोर्टको त्यसैले फर्स्ट लोड 60 न्यूटन एन्ड सेकेन्ड वेट भनेको E1 इक्वल टु 10 न्यूटन त्यो एकतिर इफोर्ट युज हुन्छ र थर्ड वेट अर्कोतिर दुई ठाउँमा इफोर्ट युज भएको छ यहाँनिर हामी त्यो फिगरलाई फेरि पनि हेर्न सक्छौँ यहाँनिर के भएको छ दुईटा एकतिर यो लोड भयो यतातिर यो इफोर्ट 1 र यसलाई इफोर्ट 2 ले लिड गरेको अरु केही पनि हैन त्यो गर्ने र गिभन कन्डिसन हामी लेख्यौं र डिस्टेन्स बिट्विन L1 एन्ड फलक्रम L1 भनेको फेरि पनि यतापटि फिगर हेरौँ यो भनेको लोडलाई L1 ले यसलाई दिनु यो देखि यहाँसम्मको डिस्टेन्स 40 र यो E1 र फलक्रम सम्मको डिस्टेन्स यो र यहाँसम्मको डिस्टेन्स 10 र यो फलक्रम र यो 30 यो इफोर्ट 2 सम्मको डिस्टेन्स चाहिँ 30 सेन्टिमिटर छ यो 10 यो 30 यही कुरालाई यतापटि गिभनमा डिस्टेन्स बिट्विन E1 एन्ड फलक्रम भनेको 10 त्यो बिचको मैले जुन लोड 10 न्यूटन सस्पेन्ड भएको त्यसलाई ED1 ले लिड गरौँ र डिस्टेन्स बिट्विन E2 एन्ड फलक्रम E2 भनेको लास्टको इफोर्ट र फलक्रमको त्यसको बिचको डिस्टेन्स 30 थियो उतापटिको क्वेशन कपी गरेको मात्रै हो यति केही पनि हैन गिभन छ हामीले यहाँनेर अब निकाल्नु पर्ने फर्स्ट क्वेशनमा के थियो क्लकवाइज मोमेन्ट इज व्हाट इज द क्लकवाइज मोमेन्ट भनेर क्वेशन दिएको छ क्लकवाइज मोमेन्ट इज डिनोटेड बाइ CM ले लेट गर्यो हामीले यहाँनेर डिनोट गरेको आफैले वी नो CM को फर्मुला यहाँनेर क्लकवाइज मोमेन्ट भनेको इफोर्ट तिरको फोर्स हामी लोड फाइन्ड आउट गर्न सक्छौं यसको लागि फर्मुला हुन्छ
इफोर्ट मल्टिप्लाई इफोर्ट डिस्टेन्स 1 प्लस इफोर्ट 2 मल्टिप्लाई इफोर्ट डिस्टेन्स। यहाँ दुईटा इफोर्ट छन् त्यसैले एउटालाई 1 ले लेखेर यो टोटली के हुनुपर्छ एड हुनुपर्छ। इट इज रिक्वायर्ड फर्मुला। अब यहाँनिर इफोर्ट भनेको 10 छ, इफोर्ट डिस्टेन्स भनेको 10 नै छ, इफोर्ट 2 भनेको 30 छ उताको र इफोर्ट डिस्टेन्स भनेको 30 नै छ। त्यो गर्दा क्याल्कुलेट गर्दा कति आयो 1000 न्यूटन पर सीएम इज अ रिक्वायर्ड क्लकवाइज मोमेन्ट। क्लकवाइज मोमेन्टको भ्यालु चाहिँ यति गर्न सक्छौँ। अब सेकेन्डमा चाहिँ एन्टी क्लकवाइज मोमेन्ट। यसको फर्मुला चाहिँ अब यतिर इफोर्टको काम त भइसक्यो हामीले। यदि कुनै पनि लिभरलाई ब्यालेन्स गर्नका लागि के हुनु पर्यो लोडतिर र इफोर्टतिर के हुनु पर्यो त्यसको दुईटै इफोर्ट दुईटै लोड इक्वल हुनुपर्छ। भनेको हामीलाई टु ब्यालेन्स द प्रिन्सिपल अफ लिभर हामीले प्रिन्सिपल अफ लिभरको यसमा यता लेसन पढ्दै जानेको हुनुपर्छ। इफोर्ट मल्टिप्लाई इफोर्ट डिस्टेन्स इक्वल लोड मल्टिप्लाई लोड डिस्टेन्स भनेर प्रिन्सिपल अफ लिभर त पढेको छ नि। त्यो दुईटै के हुनु पर्यो इक्वल हुनु पर्यो। तर यहाँ क्याल्कुलेट गरौँ अब हामी इफोर्टतिर काम गऱ्यौँ लोडतिरको भनेको लोड मल्टिप्लाई लोड डिस्टेन्स। अब एन्टी क्लकवाइज भनेर मोमेन्ट भनेको चाहिँ लोडतिरको हुन्छ। लोडतिरको हामी इफोर्ट निकाल्दा कति आयो यसको लोड यहाँ लोडै भनौँ एएमले लेट गरेको छ एन्टी क्लकवाइज मोमेन्टले 2400 न्युटन पर सीएम भनेपछि यो भ्यालु र क्लकवाइज र एन्टी क्लकवाइजको भ्यालु इक्वल आयो त आएन। त्यसपछि यो फर्मुला निकाल्न सक्छु है यो एन्टी क्लकवाइज मोमेन्ट। क्लकवाइज मोमेन्टको लागि दुईटा इफोर्ट छ दुईटा फर्मुला युज गरौँ यति फर्मुला र एन्टी क्लकवाइजको लागि यति युज गरौँ एन्टी क्लकवाइजको लागि यति युज गरौँ गर्दा क्याल्कुलेट गर्दा 2400 न्युटन पर सीएम आयो। भ्यालु र भ्यालु इक्वल आएन। सो द्याट द लिभर क्यान नट बी ब्यालेन्स छैन because the clockwise and anti-clockwise moment is not equal छैन भन्ने। अब थर्ड नम्बरमा के हुन्छ टु ब्यालेन्स द लिभर बाई चेन्जिङ द लोकेसन अफ 10 न्युटन वेट। त्यो 10 न्युटन वेट छ नि जुन यो वेटलाई चाहिँ कतातिर यसलाई यता अथवा यता यो 10 सीएम डिस्टेन्स छ यो डिस्टेन्सलाई चाहिँ कति चेन्ज गर्दाखेरि चाहिँ त्यो ब्यालेन्स हुन्छ भनेर सोधेको। हामीले निकाल्नु पर्ने यही डिस्टेन्स हो। यो 10 छ अहिले 10 तर यसलाई चेन्ज गरेपछि 10 हुन्छ त हुँदैन कति चेन्ज हुँदा यो ब्यालेन्स हुन्छ भन्ने हामी फर्मुला युज गरेर निकाल्न सक्छौँ। हामी यही प्रिन्सिपल अफ लिभरको फर्मुला क्लकवाइज एन्टी क्लकवाइज मोमेन्ट ब्यालेन्स हुनको लागि दुईटै इक्वल हुनुपर्छ त्यही फर्मुला युज गरौँ। अब क्लकवाइज भनेको अलरेडी हामीले युज गरेको फर्मुला एन्टी क्लकवाइज भनेको इफोर्ट 1 10 छ इफोर्ट डिस्टेन्स 1 त्यो डिस्टेन्समा कति चाहियो भने ब्यालेन्स हुन्छ भने त्यसैले फाइनल गर्ने नै इफोर्ट डिस्टेन्स भनेर। यसको लागि चाहिँ हामी यहाँनिर कन्फ्युज हुनु भएन। यहाँनिर अलिकति इम्पोर्टेन्ट कुरा बुझ्ने चाहिँ यति हो भनेको 10 न्युटनको इफोर्ट डिस्टेन्स 10 न्युटनको इफोर्ट डिस्टेन्स चाहिँ ED1 हो। त्यसैको भ्यालु चाहिँ कति हामीले ट्रान्सफर मतलब पार्सल यताउता मुभ गरेर त्यसलाई शिफ्ट गर्यो भने चाहिँ त्यो ब्यालेन्स हुन्छ भनेको गर्दा त्यही भ्यालु फाइनल गर्ने। अब इफोर्ट 2 30 छ इफोर्ट डिस्टेन्स 30 अगाडिकै भ्यालु फिट गरेको लोड डिस्टेन्स 60 × 40 नै छ। यसलाई क्याल्कुलेट गर्दाखेरि कति आएको छ त इफोर्ट 1 इज इक्वल टु हामीले यो क्याल्कुलेसनहरु इजी नै कुरा हो 150 सीएम भनेको चाहिँ यदि 150 सीएम इफोर्ट डिस्टेन्स अघि 10 थियो अहिले 150 सीएम त्यसलाई शिफ्ट भयो भने दिस लिभर विल बी ब्यालेन्स। त्यस पछाडि मात्रै त्यो के हुन्छ ब्यालेन्स। सो इट इज फर्स्ट क्वेशन यु क्यान सी इट मोर एन्ड मोर टाइम। धेरैचोटि यसलाई एकचोटि ट्राई पनि गर्ने लेखेर यसलाई प्र्याक्टिस गर्यो भने मात्रै यु क्यान अन्डरस्ट्यान्ड इट प्रपरली मजाले बुझ्न सक्छ। यहाँ भनेर अलिक अझै पनि कन्फ्युज हुन सक्छ। यसलाई एक दुईचोटि आफूले बुकबाट अथवा यस्तो खालको क्वेशनहरु कुनै मटेरियल्सबाट सर्च गरेर यु क्यान सल्भ इट प्रपरली। क्वेशन नम्बर जे मिन्स 10 नम्बर अलिकति यो 10 नम्बर हो। यो जे भनेको 10 नम्बर हाम्रो काई नम्बर 1 काई आई भएको भइरहेछ यहाँ। यो नम्बर 10 भन्ने यो नम्बर 10 हो। 10 नम्बरमा क्वेशन छ। फर्स्टमा क्वेशन पढौं। अ म्यान इज राइडिङ अ बाइसाइकल व्हिच प्याडल इज एट अ डिस्टेन्स अफ 20 सेन्टिमिटर फ्रम द फल्क्रम। यहाँ पनि पक्कै पनि मोमेन्ट फाइनल गर्ने कुरा हो यो। अ म्यान इज राइडिङ अ बाइसाइकल कुदाइरहेको मान्छेको व्हिच प्याडल इज एट द डिस्टेन्स अफ प्याडल र त्यो टायरको जुन डिस्टेन्स छ परपेन्डिकुलर डिस्टेन्स फ्रम द फल्क्रम परपेन्डिकुलर डिस्टेन्स फ्रम द फल्क्रम त्यो टायरदेखि फल्क्रमसम्मको डिस्टेन्स चाहिँ 20 सेन्टिमिटर फ्रम द फल्क्रम। द म्यान क्यान एक्जर्ट द फोर्स। त्यो म्यानले कति फोर्स एक्जर्ट गरेछ 40 न्युटन फोर्स एप्लाई भएको छ त्यहाँ। What is the moment produced on the crank of the bicycle when the pedal makes the angle of 90 degree pedal बनेको बेलाको मोमेन्ट कति हुन्छ 45 डिग्री बनेको बेलाको त्यो पेडलको मोमेन्ट कति हुन्छ र 30 डिग्री भएको विथ द लाइन अफ एक्सन अफ फोर्स 30 डिग्री भएको बेलाको पेडलको मोमेन्ट कति हुन्छ। यो क्वेशन पढ्दा अलिकति कन्फ्युजन छ तर यो इट इज भेरी इजी। मोमेन्टको फर्मुला युज गरेपछि आइहाल्छ। मोमेन्टको फर्मुला चाहिँ अलरेडी लेसन पढेको भएले हामीले जानेको हुनुपर्यो। यो 81 डाइरेक्टली यहाँको न्युमेरिकल कताले अलिकति कन्फ्युज हुन सक्छ। यो लेसन मजाले सुरुमा पढेको हुनुपर्यो त्यहाँ मोमेन्ट बुझेको हुनुपर्यो। मोमेन्टको फर्मुला जानेपछि यो क्याल्कुलेट गर्न
मजाले सकिन्छ। भनेको यहाँनिर केही छैन, परपेन्डिकुलर डिस्टेन्स फ्रम द फल्क्रम गिभन छ 20 cm, परपेन्डिकुलर डिस्टेन्स फ्रम द फल्क्रम, यो हामीले त्यो बाइसाइकलको त्यो जुन टायरदेखि फल्क्रमसम्मको डिस्टेन्स हो परपेन्डिकुलर डिस्टेन्स 20 cm। त्यहाँ त्यो बाइसाइकल टायरमा त फोर्स एक्जर्टेड छ, 40 न्युटन फोर्स छ, गिभन कन्डिसन त्यही दुईटा दिएको, फोर्स एक्जर्टेड र त्यो 90 डिग्री भएको बेला ठ्याक्कै स्ट्रेट त्यो भर्टिकली 90 डिग्री भएको बेलाखेरिको मोमेन्ट कति हुन्छ, त्यसको फर्मुला, मोमेन्टको फर्मुला चाहिँ यति हुन्छ, एफ मल्टिप्लाई एस मल्टिप्लाई साइन थीटा। एफ भनेको फोर्स एक्जर्टेड भइहाल्यो, एस भने परपेन्डिकुलर डिस्टेन्स फ्रम द फल्क्रमलाई एसले डिनोट गर्छ, एस 20 cm भइहाल्यो, र साइन थीटा भनेको चाहिँ जुन एङ्गल बनेको छ त्यो एङ्गल हामीले लिएको छ। यहाँ अब फोर्स 40 अनि परपेन्डिकुलर डिस्टेन्स कति छ 20 र साइन 90, साइन 90 को भ्यालु कति हुन्छ 1 हुन्छ, गर्दा त्यो क्याल्कुलेट गर्दा कति आयो 800 न्युटन पर सिएम इज अ रिक्वायर्ड मोमेन्ट। मोमेन्टको युनिट चाहिँ न्युटन पर सिएम भनेको मतलब यो मोमेन्टको यति फर्मुला जानेपछि यो क्याल्कुलेट गर्न सकिहाल्छ। हामीले यति तीनटा भ्यालु चाहियो, एउटा के चाहियो फोर्स चाहियो, परपेन्डिकुलर यो फोर्स चाहियो, परपेन्डिकुलर डिस्टेन्स चाहियो र एङ्गल। र मोमेन्टको कहिलेकाहीँ यो एङ्गल दिएको हुँदैन, एङ्गल कुनै एङ्गलमा यस्तो मोमेन्ट एक्जर्ट भएको छैन भने फर्मुला यति मात्रै नै हुनसक्छ, एफ मल्टिप्लाई एस मात्रै नै हुनसक्छ, त्यस्तो खालको निर्देश हामी नेक्स्ट नम्बरमा गर्न सक्छौँ। र यहाँनिर चाहिँ यति फर्मुला युज गर्नुपर्छ। सेकेन्डमा कति छ 45, अरू केही सेम भ्यालु छ, मात्र 45 लाई चेन्ज गर्ने, साइन 45 भनेको 0.704 यसको भ्यालु हो र क्याल्कुलेटरमा 566 न्युटन पर सिएम। यसरी नै हामी मोमेन्ट 45 डिग्रीमा निकाल्छौँ। सिमिलरली हामी 30 डिग्रीमा, थर्डमा 30 डिग्रीमा कति हुन्छ भनेको छ, 30 डिग्रीमा हामी क्याल्कुलेट गर्न सक्छौँ। भनेको नाउ मोमेन्ट एम इज एफ हो, साइन 30 को भ्यालु 0.5, क्याल्कुलेट द 400 न्युटन पर सिएम भनेको यो 30 डिग्री हुँदाखेरिको मोमेन्ट चाहिँ यति हुन्छ। From this way we can calculate the moment of any vehicles or any object, कुनै vehicles को मुभिङ भेहिकल्सहरुको त्यो निकाल्न सक्छौँ, लाइक बाइसाइकलहरु जस्तैको। नम्बर 11 के नम्बर दिएको छु यहाँ, के नम्बर, यो काई नम्बर काई यस्तो के पनि हैन, यो विद्यार्थी पब्लिसिङ बुकमा नम्बर एबीसीडी मा दिएको छ, त्यही कपी भएको मात्रै, अरु केही हैन यहाँ। अब यहाँको नम्बर के भनेको 11 नम्बर, यो 11 नम्बरमा के छ भने स्टडी द डायग्राम एन्ड फाइन्ड द मोमेन्ट व्हेन द फोर्स अफ, यहाँ पनि मोमेन्ट नै फाइन्ड गर्ने, यो डायग्राम यो रेन्ज साइनर पनि भन्छ यसलाई, यो स्टडी गर्ने। डायग्राम एन्ड फाइन्ड द मोमेन्ट व्हेन द फोर्स अफ 500 न्युटन इज एप्लाइड एट अ पोइन्ट एबीसी, यो ए भन्ने पोइन्ट को परपेन्डिकुलर डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स 10 छ, यो बी भन्ने पोइन्ट यहाँदेखि यहाँसम्मको डिस्टेन्स 20 छ, र सी भन्ने पनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स 25 छ भने मोमेन्ट फाइन्ड आउट गर्ने, त्यही पनि फर्मुला सिधै युज गर्ने। फोर्स एप्लाई सबैको लागि फोर्स 500 न्युटन नै हो, क्वेशन मजाले पढ्ने। डायग्राम फाइन्ड द मोमेन्ट व्हेन द फोर्स अफ 500 न्युटन इज एप्लाइड एट डिफरेन्ट पोइन्ट्स एबीसी इज द मोमेन्ट क्लकवाइज एन्ड एन्टी क्लकवाइज। अब यो त यता घुमेपछि क्लकवाइज एन्टी क्लकवाइज जानिहालिन्छ हामीले। र गिभन दैट फोर्स एप्लाइड एफ इज इक्वल टु 500 न्युटन, यो गिभन भ्यालु हो। एट ए मा डिस्टेन्स एस, एट ए मा भनेको डिस्टेन्स त 10 सेन्ट परपेन्डिकुलर डिस्टेन्स हो 10 सेन्टिमिटर, मोमेन्टको फर्मुला एफ मल्टिप्लाई एस मात्र हुन्छ। यो किन एंगल भएन, एंगल छैन, अनि एंगल नबनेको छ भने हामी एंगल पनि साइन थीटा पनि चाहिन्छ, तर यहाँ साइन थीटा चाहिदैन, एंगल छैन, त्यसले गर्दा एफ भनेको 500, एस भनेको 10 सँग गर्दा मल्टिप्लाई 5000 न्युटन पर। सिमिलरली बी को डिस्टेन्स मात्र डिफरेन्स हुन्छ 20 र फोर्स सेम हो 500 मल्टिप्लाई 20, र सी मा कति छ डिस्टेन्स 25, एट सी मा डिस्टेन्स 25, एफ भनेको 500 नै हो, एस भनेको 25 गर्दाखेरि 12500 भनेको यसलाई साइन्टिफिक नोटेसनमा लेख्दा 1.25 मल्टिप्लाई 10 टु द पावर, यहाँ पोइन्ट पछाडि कति नम्बर छ 4 दिने 4 न्युटन मिटर न्युटन सेन्टिमिटर इटा is a required answer, it is desired answer. Therefore we can calculate the different types of numerical problem like this way. यस्तो वेमा हामी क्याल्कुलेट गर्न सक्छौँ। That's all for today. Thank you class. Thank you.